नमस्कार। यच्छानस रमा स्वप्रथः ऋग्वेदमा भनिएको छ, भगवान हामीलाई अनन्त अखण्ड एक रस सुखलाई प्रदान गर। हाम्रा ऋषि महर्षिहरू अत्यन्तै ज्ञानी थिए। भगवानसित एक रस सुखको इच्छा प्रकट गरेका हुन्। अर्थात् हामीले प्रार्थना गर्दा यही भावले प्रार्थना गर्नुपर्छ। हुन त सारा विश्व ब्रह्माण्ड सृष्टि हाम्रो जीवन उनके आशीषको उपज हो, तर पनि यज सद्भाग्य र सद्कर्मको प्रभाव स्वरूप उनको यदि अनुकम्पाको प्राप्ति हुन्छ, विशेष अनुग्रहको प्राप्ति हुन्छ भने निसन्देह हाम्रो जीवनमा अखण्ड एक रस सुखको प्राप्ति होला। अर्थात् उनी सच्चिदानन्द अक्षय सुख आनन्दको सागर हुनुहुन्छ र नित्य प्रतिदिन यसको अनुभूति बढ्दै जाने। अर्थात् सांसारिक वस्तुहरूमा के छ, जस्तै अब मिठाई भयो अथवा रङबिरङको फलफुल भयो, सांसारिक जति पनि वस्तु छ खाँदै जान्छौँ अथवा उसको भोग गर्दै जान्छौँ भने एक समय यस्तो आउला त्यताबाट अलिकति भनौँ तृप्ति जस्तो अनुभूति हुन्छ, पट्यार लाग्छ, फेरि खान मिठाई धेरै खान सक्दैन, सीमासम्म मात्रै खान सक्छौँ। तर यो कस्तो सुख छ भन्दाखेरिमा अक्षय सुख आनन्द निरन्तर बढिराख्ने, झन्झन बढिराख्ने। त हामी यस दिव्य सुखलाई, परम कल्याणकारी सुखलाई प्राप्ति गर्नुपर्छ। यही नै हाम्रो सर्वोत्तम उपलब्धि हो, यही नै हाम्रो मानव जीवनको सार्थकता हो। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक सुस्वागतम। अब आजको पञ्चाङ्गको बारेमा जानकारी गरौँ। श्री सूर्य उत्तरायणी, श्री शाक 1942, नेपाली सम्वत 1141, प्रमादी नाम संवत्सर, शिशि ऋतु, विक्रम सम्वत 2077 साल माघ महीनाको 12 गते, तदनुसार सन् 2021 जनवरी महीनाको 25 तारिक सोमबार, पौष शुक्ल पक्ष द्वादशी तिथि, मृगशिरा नक्षत्र, ऐन्द्र योग, ववकरण, आनन्द आदिमा आनन्द योग। चन्द्रमा दिउँसो 12:25 सम्म वृष राशिमा भ्रमणशील रहला, तत्पश्चात मिथुन राशिमा भ्रमणशील हुनेछ। काठमाडौँमा सूर्योदय आज बिहान 6:56 भएर सूर्यास्त साँझ बेलुकी 5:38 हुनेछ। आज मुसिया डोली पनि छ। आजको राशिफल। मेष राशि, चन्द्रमा तपाईँको राशिदेखि दोस्रो स्थानमा दिउँसो 12:25 सम्म भ्रमणशील रहला। यो अवधिभित्र धन सम्बन्धी कार्य मनला, आर्थिक वार्तामा सफलता पाउनुहुनेछ। पारिवारिक सुख समृद्धि बढ्नेछ, मान गौरव बढ्नेछ, सभा समारोह मान पुरस्कार पाउनुहुनेछ। र दिउँसो 12:25 पछि चन्द्रमा पराक्रम स्थानमा तेस्रो घरमा भ्रमणशील रहला। अझ स्थितिमा शुभता हुनेछ। आँट उत्साह बढ्ला, कार्यगतिमा तीव्रता हुनेछ, आरोग्यता बढ्नेछ, सुख समृद्धि ऐश्वर्य बढ्नेछ। रोकिएको कार्य मनला, नयाँ कार्यमा सफलता पाउनुहुनेछ। बौद्धिकता, रचनात्मकता, कलात्मकता, गीत सङ्गीत, फिल्म, अभिनय, चित्रकला, मूर्तिकलासित सम्बन्धित कार्यहरूमा पनि सफलता पाउनुहुनेछ। यसैले सुख र समृद्धिको प्राप्ति हुनेछ। साथीभाइको सहयोग मिल्नेछ, ऐश्वर्य बढ्नेछ। वृष राशि, समय शुभ र भाग्यवर्धक छ। उन्नति होला, पदोन्नति हुनेछ। मन अनुकूलको कार्य बल्ला, मिठो भोजन पाउनुहुनेछ। पारिवारिक सुख समृद्धि त बनिराख्ला, कार्य व्यवसायको क्षेत्रमा पनि प्रगति गर्नुहुनेछ। आरोग्यता बढ्नेछ, समयले साथ दिनेछ, सुखी र सफल रहनुहुनेछ। उत्तरार्धतिर अर्थात् दिउँसो 12:25 पछिबाट चन्द्रमा दोस्रो स्थानमा भ्रमणशील होला। अझ शुभता बढ्नेछ। आर्थिक पक्ष त झनै बलियो बन्नेछ। खास गरेर वार्तामा सफलता पाउनुहुनेछ। धनसित सम्बन्धित
वार्तामा पनि अत्यन्त बलियो पक्ष रहनेछ। तपाईँको बोलिँदा व्यक्तित्वको प्रभाव बढ्नेछ, मान गौरव बढ्नेछ, सुख समृद्धि बढ्नेछ, ऐश्वर्य बढ्नेछ, सम्मान पाउनुहुनेछ, पुरस्कार मिल्नेछ, भोज भतेरमा भाग लिनुहुनेछ, आफन्तसितको भेटघाट सार्थक सिद्ध होला। मिथुन राशि चन्द्रमा जो तपाईँको राशिदेखि द्वादश घर अर्थात् खर्चो घरमा दिउँसो 12:25 राहुसित भ्रमणशील रहला। यो अवधि त्यति अनुकूल फलदायक हुने देखिँदैन। अनावश्यक खर्च हुने, अनावश्यक भागदौड व्यस्तता बढ्ने सम्भावना रहला। कुनै अर्काको जालमा फसिनु हुने डर रहला। यसै प्रकारले चोरी, ठगी, बदमाशी, बेइमानी आदि गर्ने प्रति सचेत रहनु पर्ला। यसै प्रकारले कुनै प्रकारको महत्त्वपूर्ण कार्यमा अत्यन्तै सचेत रहनु पर्ला। ठुलो रकमको लगानी गर्नु उचित हुने देखिँदैन। एवं प्रकारले कुनै वस्तु नहराओस्, महत्त्वपूर्ण भुलचुक नहोस् भनेर पनि सचेत रहनु पर्ला। स्वास्थ्यमा ध्यान राख्नु पर्ला। दिउँसो 12:25 पछिबाट चन्द्रमा राशिमा भ्रमणशील हुनेछ। स्थितिमा शुभता आउनेछ, नियन्त्रण आउनेछ, शुभ र भाग्यवर्धक कार्यमा प्रवृत्ति बढ्नेछ, मन अनुकूलको कार्य बल्ला, मिठो भोजन पाउनुहुनेछ, सुख समृद्धि ऐश्वर्य बढ्नेछ, पारिवारिक सुख शान्ति बढ्ला, कार्य व्यवसायको गतिमा अनुकूलता आउनेछ र स्थितिमा नियन्त्रण आउनेछ। कर्कट राशि समयानुकूल फलदायक छ। अनधनमा निरन्तर वृद्धि भइरहला। रोकिएको धन उठ्नेछ, आय स्रोत बढ्ला, रोकिएको कार्य बल्ला, घर परिवारको स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ। दूर देशबाट शुभ समाचार सुन्नुहुनेछ, यात्रामा सफलता पाउनुहुनेछ, समयले साथ दिनेछ, सुखी र सफल रहनुहुनेछ। हाँस विलासमा पनि आकर्षण रहला, खेलकुद भ्रमण आदिमा पनि आकर्षण बढ्नेछ। सिंह राशि ग्रह गोचरको प्रभाव स्वरूप पूर्वार्धमा दिउँसो 12:25 भित्रको स्थितिमा समय मध्यमै रहला। कठोर प्रयास र परिश्रम गर्नु पर्ला। देखा परेको समस्याको समाधान खोज्नुहुनेछ। तथापि मान सम्मान, सुख ऐश्वर्यमा कमी आउने देखिँदैन। तर उत्तरार्धतिरमा स्थिति अझ अनुकूलता आउला। आय स्रोत बढ्ला, रोकिएको धन उठ्न सक्छ। नयाँ कुनै आर्थिक प्रगतिको सम्भावना बलियो देखा पर्नेछ। यसै प्रकारले कार्य व्यवसायको गतिमा तीव्रता हुनेछ। घर परिवारको स्थितिमा सुधार हुनेछ। समस्याको समाधान मिल्नेछ। मन अनुकूलको कार्य बन्ने पक्ष बलियो बन्नेछ। आनन्द बढ्नेछ, सुख शान्ति समृद्धि बढ्नेछ। कन्या राशि समय शुभ र भाग्यवर्धक छ। धर्म कर्ममा रुचि रहला। खोज अनुसन्धान, तन्त्र मन्त्र, अध्यात्म आकर्षण बढिरहला। मान सम्मान, सुख समृद्धिमा निरन्तर वृद्धि भइरहनेछ। दिउँसो 12:25 पछिबाट चन्द्रमा कर्मस्थानमा भ्रमणशील होला। कार्यक्षेत्रमा उन्नति होला, पदोन्नति हुनेछ, मन अनुकूलको कार्य बल्ला, उच्चाधिकारीसितको सहयोग समर्थन मिल्नेछ, यश वर्चस्व बढ्नेछ, राजकाजमा सफलता पाउनुहुनेछ, सुखी र सफल रहनुहुनेछ, विजयश्री मिल्नेछ। तुला राशि चन्द्रमा जो तपाईँको राशिदेखि 8औं स्थानमा दिउँसो 12:25 राहुसित भ्रमणशील रहला। निराशा रहला, भागदौड व्यस्तता अस्थिरता रहला, अनावश्यक खर्च हुने, अनावश्यक यात्रा हुने डर रहला, ठुलो रकमको लगानीप्रति सचेत रहनु पर्ला, महत्त्वपूर्ण कागजपत्रमा हस्ताक्षर गर्दा सचेत रहनु पर्ला। यसै प्रकारले कुनै प्रकारको शारीरिक र आर्थिक जोखिममा नपर्दा बेचरा लाग्ने भए, विस्फोटक भए, जल भए, विष भए, हिंसक प्राणी भए आदिप्रति सचेत रहनु पर्ला। यसै प्रकारले चोर, ठगी, विश्वासघाती, बदमाशी आदिप्रति सचेत रहनु पर्ला। धैर्य, संयम र विवेकले कार्य गर्नु बेस रहनेछ। र दिउँसो 12:25 पछिबाट चन्द्रमा भाग्य घरमा भ्रमणशील होला। स्थितिमा नियन्त्रण आउला, शुभता बढ्ला, शुभ र भाग्यवर्धक कार्यमा प्रवृत्ति बढ्नेछ, सुख आनन्द ऐश्वर्य बढ्नेछ। वृश्चिक राशि समय मिश्रित फलदायक रहला। शुभाशुभको स्थिति रहला। भागदौड व्यस्तता अस्थिरता लागिरहला। हुन त देखा परेको समस्याको समाधान खोज्नुहुनेछ, मिठो भोजन पनि पाउनुहुनेछ। तथापि खास गरेर पारिवारिक जीवन, दाम्पत्य जीवन, साझेदारीको कार्यप्रति विशेष ध्यान राख्नु पर्ला। विवाद आदिमा पर्नु उचित हुने छैन। अरूको भरमा नबस्दा बेस रहला। जोखिम आदिप्रति सचेत रहनु पर्ला। स्वास्थ्यमा पनि अलि ध्यान दिनु पर्ला। र दिउँसो
25 मिनट पछिबाट चन्द्रमा 8औं स्थानमा भ्रमणशील हुने हुँदा अझ विशेष सतर्कताको आवश्यकता रहला। संयम र विवेकले नै कार्य गर्नु बेस रहला। लापरवाही नगर्दा बेस रहला। अरूको भर नबस्नु उचित रहला। धनु राशि ग्रह गोचर अत्यन्तै अनुकूल फलदायक छ। आरोग्यता बढ्ला। आर्थिक स्थिति बलियो बन्नेछ। शत्रुलाई जित्ने प्रतिरोधात्मक क्षमता बढ्ला। पारिवारिक अनुकूलता रहला। कार्य व्यवसायको क्षेत्रमा पनि स्थिति अनुकूलै रहनेछ हैन। यसै प्रकारले अब दिउँसो 12:25 पछिबाट चन्द्रमा 7औं स्थानमा भ्रमणशील हुने हुँदा अत्यन्तै शुभता बढ्नेछ। साझेदारीको कार्य बन्न सक्छ। धन सम्पत्तिसित सम्बन्धित विवादको समाधान होला। नयाँ सम्पत्ति बढ्न सक्ने देखिन्छ। सुख सुविधाको वस्तु बढ्ला। दाम्पत्य सुखको मधुरता बढ्नेछ। यसै प्रकारले सुख आनन्द बढ्नेछ। घर परिवारको स्थिति अनुकूल रहला। कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ। यश बढ्नेछ। ख्याति फैलिनेछ। आनन्द बढ्नेछ। मकर राशि समय अनुकूल फलदायक छ। खोज अनुसन्धान तन्त्र मन्त्र अनुसन्धानमा अनुकूलता रहला। बौद्धिक र रचनात्मक कार्य त बन्ला, तर केही भागदौड व्यस्तता अस्थिरता पनि रहनेछ। स्थिर चित्त भएर कार्य गर्नु, एकाग्रतापूर्वक कार्य गर्नु अनुकूल रहला। यसै प्रकारले अब इष्टमित्र सुख सन्ततिको लागि पनि अनुकूलै समय रहनेछ। र अझ दिउँसो 12:25 पछिबाट चन्द्रमा त 6औं स्थानमै भ्रमणशील होला। अझ स्थितिमा अनुकूलता आउनेछ। ऋण रोग र शत्रुसित लड्ने प्रतिरोधात्मक क्षमता बलियो बन्नेछ। रोकिएको कार्य बन्ला। नयाँ कार्यमा सफलता पाउनुहुनेछ। आफन्तको सुख सहर समर्थन मिल्नेछ। कार्यक्षेत्रमा पनि प्रगति हुनेछ। उन्नति हुनेछ। दायित्वलाई पूरा गर्नुहुनेछ। समयले साथ दिनेछ। सुखी र सफल रहनुहुनेछ। कुम्भ राशि चन्द्रमा ज तपाईँको राशिदेखि 4थ स्थानमा दिउँसो 12:25 राहुसित भ्रमणशील रहला। यो अवधि कुनै पनि प्रकारको लागि विशेष रूपमा जोखिममा पर्नु उचित हुने देखिँदैन। यसै प्रकारले अनावश्यक खर्च हुने, अनावश्यक यात्रा हुने डर रहला। स्वास्थ्यप्रति ध्यान राख्नु पर्ला। विशेष गरी पाचन तन्त्रप्रति र सोची विचारी योजना अनुसार कार्य गर्नु बेस रहला। ठगी चोरी विश्वासघात बदमाशी आदि प्रति सचेत रहनु पर्ला। यसै प्रकारले संयम र विवेकले कार्य गर्नु पर्ला। ठुलो रकमको लगानी, यसै महत्त्वपूर्ण कागजपत्रमाथि हस्ताक्षर गर्दा अत्यन्तै ध्यान राख्नु पर्ला। र कुनै पनि शर्तमा यात्रामा अरूमाथि आँखा चिम्लेर विश्वास राख्नु उचित नहोला। र दिउँसो 12:25 पछिबाट स्थितिमा शुभता हुनेछ। आर्थिक पक्ष बलियो बन्ला। बौद्धिक र रचनात्मक पक्ष बलियो बन्ला। मित्रसित भेटघाट होला। मित्रता बढ्नेछ। प्रेमको क्षेत्रमा सफलता पाउनुहुनेछ। प्रेमिकासँग भेटघाट होला। प्रेम पात्रसँग भेटघाट होला। सन्तानको लागि शुभ समय छ। सुख सन्ततिको लागि अनुकूलता रहला। सन्तानबाट सहयोग पाउनुहुनेछ। यसै प्रकारले शुभ समाचार सुन्नुहुनेछ। फिल्म, अभिनय, चित्रकला, मूर्तिकला, ललित कला आदि क्षेत्रमा सफलता पाउनुहुनेछ। आनन्द बढ्नेछ। रसरागमा रुचि बढ्नेछ। सुखी र सफल रहनुहुनेछ। मीन राशि समय अत्यन्त अनुकूल फलदायक छ। सुख समृद्धि बढ्ला। धन यशमान आरोग्यता बढ्नेछ। आँट साहस पराक्रममा निरन्तर वृद्धि भइरहनेछ। कुशलै कूटनीतिज्ञ रहनुहुनेछ। कार्य व्यवसायको क्षेत्रमा पनि सफलता पाउनुहुनेछ। यात्रामा सफलता पाउनुहुनेछ। यसै प्रकारले कुनै महत्त्वपूर्ण दायित्वलाई पूरा गर्नुहुनेछ। मान यश बढ्नेछ। ख्याति फैलिनेछ। ज्ञान विज्ञानका कुराहरू। आदरणीय दर्शक महानुभावहरू, इस्वी सम्वत 2021 सालमा धनु राशिको बारेमा विचार गर्दाखेरि राशिको स्वामी बृहस्पति राशिदेखि दोस्रो स्थानमा हुन त अब निचो भइरहेछ, तर शनिसँग सँगै भ्रमणशील भएको हुँदा निचो त भङ्ग भइसकेका छौँ। तथापि इस्वी सम्वत 2021 चलिरहेको वर्षको मार्च 29 तारिकसम्म दोस्रो स्थानमा भ्रमणशील रहला। तत्पश्चात तेस्रो स्थानमा भ्रमणशील हुनेछ। र विशेष रूपमा बृहस्पति ग्रहले
पाँचौं दृष्टिले सातौं स्थानलाई साझेदारीको घर, यसै प्रकारले दाम्पत्य सुखको घरलाई देखिराखेका छ। यस वर्षमा कुनै साझेदारी कार्य हुने, पारिवारिक सुख शान्ति हुने होइन। यसै प्रकारले आर्थिक पक्ष बलियो बन्ने, आरोग्यता बढ्ने देखिन्छ। जीवनसाथीको सुख सहयोग सौहार्दको स्थिति रहला। एवं प्रकारले सातौं दृष्टिले भाग्यलाई देखिराखेका छ। मित्र भावले शुभ र भाग्यवर्धक कार्यवाला, धर्म कर्म रुचि बढ्नेछ। देश विदेशको यात्राको लागि, विदेशी कार्यको लागि पनि वर्ष बलियो रहला। बौद्धिक रचनात्मक कार्य, अध्ययन अध्यापनसित सम्बन्धित क्षेत्रको लागि पनि राम्रो रहला। यसै प्रकारले लाभ घरलाई नवौं दृष्टिले देखिरहेको छ। अनधन बढ्ला, सुख समृद्धि बढ्ला, आय स्रोत बढ्ने देखिन्छ। तर यदि जनपत्रीमा बृहस्पति राशिको स्वामी ग्रह योग कारक र शुभ अवस्थामा छ भने मात्रै यदि सकारात्मक उपलब्धि पाउन सकिन्छ। यदि अयोग कारक छ, अशुभ ग्रहको प्रभावमा छ भने यी क्षेत्रहरूसित मध्यम फल देखिन्छ। अतः यदि योग कारक छ, शुभ फलदायक छ र बल पुग्या छैन भने अथवा झनै राम्रोको लागि नवरत्तीको पुष्पराजलाई पञ्चधातु अथवा सुनमा जरेर शुक्ल पक्ष गुरुबारको दिन चौरी औँलामा धारण गर्नु अत्यन्तै शुभ रहनेछ। अब पुष्पराजको अभाव भयो भने केराको जरालाई पनि पहेँलो धागोमा बाँधेर पनि अब हातमा बाँध्न सकिन्छ, बाखुरामा, त्यसले पनि शुभ फल दिएर गलामा पनि धारण गर्न सकिन्छ। शुक्ल पक्ष बिहिबारकै नै धारण गर्नु होला। नभए बेसारको गाँठवाला बेसारलाई पनि पहेँलो धागोमा बाँधेर यसरी गलामा धारण गर्नु बृहस्पतिबारको दिन अत्यन्त अनुकूल रहन्छ। र ओम ब्रीम बृहस्पतये नमः मन्त्रको जाप गर्नु, ओम नमो भगवते वासुदेवाय मन्त्र जाप गर्नु, श्रीमन्नारायणको आराधना गर्नु, गुरु ज्ञानीको सेवा गर्नु, उनको आशिष लिइराख्नु अत्यन्तै शुभ रहला। बिहिबारको दिन पहेँलो टीका लगाउनु अत्यन्तै शुभ रहला। पहेँलो, बैगनी, जामुनी आदि रङका वस्त्रलाई बढी उपयोग गर्नु अत्यन्तै शुभ रहनेछ होइन। बिहिबारको दिन पहेँलो खिरमा अलिकति बेसार हारेर भगवानलाई चढाई होइन, दिन दुखीलाई बाँड्नु, गुरु ज्ञानीलाई दिनु एक कार्यक्षेत्रको लागि अत्यन्तै अनुकूल रह। मननुकूलको क्षेत्रमा पनि प्रगति गरिनेछ। यसै प्रकारले अब विशेष रूपमा शनि ग्रहको त 7.5ले प्रभाव त गरि नै राखेको छ, 2 वर्षसम्म रहला। अब यस्तो अवस्थामा अब शनिले, यदि शनि ग्रह जनपत्रीमा शुभ र योग कारक छैन भने पैतृक धन सम्पत्तिलाई कष्ट दिने, यसै प्रकारले लोकप्रियतालाई हनन गर्ने, आफन्त बीच विवाद ल्याइदिने, यसै प्रकारले अब विभिन्न प्रकारको शारीरिक र आर्थिक कष्ट जन्माइदिने, यसै प्रकारले आय स्रोतहरूलाई बाधा अवरोध ल्याइदिन सक्ने सम्भावना रहनेछ। यस्तो अवस्थामा अब विशेष रूपमा शनिको शुभताको निमित्त शनिबारको दिन पिपलमा जल चढाउनु, गरिबी निसाएको वा कुकुर कमिलालाई भोजन दिइराख्नु, बजरङ्ग बानुको के अरे सुन्दरकाण्डको पाठ गर्नु साह्रै शुभ रहनेछ। यसै प्रकारले भैरवको आराधना गर्नु, शनि मृत्युञ्जय पाठ गर्नु अत्यन्तै शुभ रहला। ओम अमृतेश्वर भैरवाय नमः, ओम शनिश्चराय नमः मन्त्रको जाप गर्नु अत्यन्तै हितकर रहनेछ। यसै प्रकारले अब विशेष रूपमा राहु ग्रह 6ठौँ स्थानमा भ्रमणशील रहेर हुन त अब स्वास्थ्यको लागि राम्रो गरिरहेको छ, प्रतिरोधात्मक क्षमता बढाइरहेको छ, आर्थिक पक्षलाई पनि राम्रो गरेर शत्रुसित लड्ने कूटनीतिक क्षमता पनि देला होइन। तर अब विशेष रूपमा राहुको दृष्टि 5औं दृष्टि कर्ममा परिराखेका छ। कर्म क्षेत्रमा यदि यो कारक छैन, अशुभ फल दिने खालको छ भने जनपत्रीमा भने अलिअलि बिग्रे ल्याउला। यसै प्रकारले अब खर्च बढाइदिन सक्छ। यसै प्रकारले पैतृक धन सम्पत्ति र कुटुम्बसितको व्यवहारमा गाह्रो गरिदिन सक्छ। आफ्नै बोली व्यवहारको कारणले गर्दा कार्य बिग्रिने ढल ढालाई कुराहरू बढाइदिन सक्छ राहुले। अब यदि योग कारक शुभ छ त शुभै फल देला। अब शुभताको निमित्त त्यही हो, अब शनिबारको दिन भनौँ दिन दुखीलाई सहयोग गर्नु, खास गरेर रातो पहेँलो कालो कमिलाहरूलाई होइन अलिकति घिउ सक्खर र आँटा मिसाएर दिनु साह्रै राम्रो मानिन्छ। एवं प्रकारले अब विशेष रूपमा कुकुरहरूलाई भोजन दिनु साह्रै शुभ मानिन्छ। ओम अमृतेश्वर भैरवाय नमः भैरवको पूजा आराधना गर्नु, ओम राम राहवे नमः, ओम केम केतवे नमः मन्त्रको जाप गर्नु अत्यन्तै शुभ रहला। राहु केतु शनि र बृहस्पति यन्त्रहरू नवग्रह यन्त्र पनि पाइन्छ, प्राण प्रतिष्ठा गरेर धारण गर्नु पनि अत्यन्तै हितकर रहनेछ। र
भगवान श्याम सुन्दर श्री कृष्णको आराधना गर्नु अत्यन्तै कल्याणकारी रहला। कृष्णम शरणम गच्छामि, ओम कृष्णम शरणम गच्छामि नियमित मन्त्रलाई स्मरण गरिराख्नु अत्यन्तै कल्याणकारी रहला। आदरणीय दर्शक महानुभावहरू, कुनै पनि प्रकारको जिज्ञासा अथवा समस्याको समाधान खोज्नको निमित्त हामीले अवश्यमेव सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना यस प्रकार छ, dhanepal@gmail.com, अर्को जगद्गुरु ज्योतिषाचार्य b@gmail.com। संसारमा फूल पनि छ, काँडा पनि छ, अमृत छ त विष पनि छ। उही जगत जननी जगदम्बा माता महालक्ष्मी स्वयं हैन, वैभव की स्वामिनी अष्टलक्ष्मी नवदुर्गा 10 महाविद्यालय सुशोभ्यमानछिन् भन्ने अर्कोतिर कुलक्ष्मी ज्येष्ठा लक्ष्मीको नामले पनि जानिन्छन्। निश्चित रूपमा अब हामी यस जगतमा आफूलाई कसरी राम्रो बनाउन सक्छौँ त उनको सदअनुकम्पालाई कसरी प्राप्त गर्न सक्छौँ। काँडालाई पनि सदुपयोग गर्न सकिन्छ, विषलाई पनि सदुपयोग गर्न सकिन्छ। संसारको हरेक वस्तुलाई उनले कुनै न कुनै उपयोगको निमित्त बनाएका छन् हैन। विषले विष काट्छ, फलामले फलामलाई काट्दछ। यसै प्रकारले काँडालाई काँडाले नै झिक्दछ हैन। क्यान्सरको ट्युमरलाई चाकुले काट्छ, तर यो चाकुले घाँटे पनि काट्छ। मेन छ कसरी यसलाई सदुपयोग गर्ने कि दुरुपयोग गर्ने। हाम्रो ध्येय सदैव सदुपयोग गर्ने हुनु पर्यो, किनभने हामीले हाम्रो जीवनलाई बनाउनु छ, सार्थक तुल्याउनु छ, धन्य गरी लिनु छ हैन। र उनी सर्वेश्वरी जगदम्बिका सर्वेश्वर परमात्मा अनुकम्पाले उनको चरण कमलमा हैन एकाकार भइदिनु छ। उनी रूपी जुन अक्षय सुख आनन्दका सागर छन् त्यसमा निमग्न भइजानु छ। अनन्तकालको लागि आफूलाई आनन्दित र सुखी तुल्याइलिनु छ। यहलोक र परलोक दुईटैमा सफल हुनु छ हैन। यसको निमित्त हामीले समयलाई सदुपयोग गर्नुपर्छ र संसारका हरेक वस्तुलाई सदुपयोग गर्नुपर्छ। र अब अहिले त के छ, सर्पको विषलाई काट्नको सर्पको विषले अहिले हृदय हार्टको रोगको उपचार गरिन्छ हैन। त यस जुन कुशलता छ, यस कुशल विद्यालाई हामीले जीवनमा यथाशक्य बढाउँदै लानुपर्छ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणबाट म राजगुरु जगद्गुरु वीरेन्द्र परमहंस ज्योतिषाचार्यजी महाराजलाई बिदा दिनुहोस्। आजको यहाँको दिन सुखद र शुभमय बितोस्। नमस्कार।